आज फागुन 8 गते मङ्गलबार साताको दोस्रो कारोबार दिन आजको सेयर बजारमा सामान्य गिरावट आएको छ। करिब 1.7 अङ्कले घटेर नेप्से इन्डेक्स 2033 बिन्दु आसपासमा आइपुगेको छ। कारोबार रकम 3 अर्ब 11 करोडभन्दा बढीको छ। आजको सेयर बजारको अवस्था के कस्तो रहेको छ, विभिन्न टेक्निकल टुल्सहरूको अवस्था के कस्तो रहेको छ, टेक्निकल्ली नेप्सेको मुभमेन्ट के कस्तो रहेको छ, समीक्षा गर्नको लागि सधैँ चाहिँ आज पनि नेप्से एनालाइसिस लिएर म उपस्थित भइसकेको छु। नमस्ते, म लामिछाने हजुरहरूलाई मेरो युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। यस युट्युब च्यानल मार्फत मैले सेयर बजारसँग सम्बन्धित विभिन्न किसिमका भिडियोहरू लिएर आउने भएको हुनाले यदि हजुरहरूले अहिलेसम्म पनि मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्सक्राइब गरिदिनु होला र भिडियो पुरा हेर्नुभयो भने हजुरहरूले मैले भन्न खोजेको कुरा सबै सजिलैसँग बुझ्न सक्नुहुनेछ। सेयर बजार अत्यन्त जोखिमको क्षेत्र भएको हुनाले लगानीकर्ता स्वयंले गहन अध्ययन र अनुसन्धान गरेर मात्र आफ्नो कदमहरू चाल्नको लागि उचित हुन्छ। यो भिडियो नितान्त इन्फर्मेटिभ तथा एजुकेसनल पर्पजले तयार गरिएको हुँदा यस भिडियोको आधारमा आफ्नो ट्रेडिङ स्ट्राटेजी नबनाउनको लागि हार्दिक अनुरोध गर्दछु। हामी स्क्रिनमा नेप्सेको प्राइस चार्ट देख्न सक्छौँ। आज पनि नेप्सेमा एउटा बेरिस क्यान्डल नै बनेको छ, तर हिजो अस्तिको भन्दा सानो क्यान्डल बनेको छ र एउटा डोजी टाइपको अथवा स्पेनिङ टप टाइपको क्यान्डल बनेको देख्न सकिन्छ। कारोबार रकम 3 अर्ब 11 करोड, एभरेज कारोबार रकमभन्दा धेरै नै कम हो। अहिले पछिल्लो समय 3 अर्बदेखि 4 अर्बको रेन्जमा चाहिँ कारोबार आइरहेको छ। सकारात्मक रूपमा नै हामीले यसलाई लिन सक्छौँ। अब आजको इन्ट्राडे चार्ट हेरौँ। बजार ओपन भयो लगतै सुरुवाती चरणमा केही तल आएको मार्केट एउटा आजको लागि एउटा लोएस्ट पोइन्ट क्रिएट गरेर भने एग्रेसिभ एउटा सार्प प्राइस भएको देख्न सकिन्छ। तलबाट केही राम्रै बजार माथितिर बााउन्स जाने प्रयास गरेको थियो, तर पुनः सेलरहरू आयो भने बजार फेरि तलतिर नै आयो। फेरि बिचमा केही माथितिर जाने प्रयास गर्दा अगाडिको हाइलाई पार गर्न सकेन र फेरि पनि तलतिर आयो। अन्तिममा लोएस्ट पोइन्टको नजिकबाट केही बजार सुधार भएर बन्द भएको छ। ओभरअलमा 1.7 अङ्कको गिरावट छ आज। यसरी 5 मिनट्स टाइम फ्रेममा मार्केटलाई हेर्ने भने चाहिँ साइडवेज मार्केट छ आजको क्लियरली, किनभने सुरुवाती चरणमा केही तल आयो, एउटा लो लगायो, त्यसपछि गएर अर्को एउटा हाई क्रिएट गर्यो। त्यसपछि मार्केट सुरुमा बनाएको लो र त्यो अगाडि बनाएको हाई बिचमा नै खेलिरहेको देख्न सकिन्छ। ट्रेन्ड के छ भनेर हेर्छ भने माथिबाट जुन हिसाबले बजार तेज गरेर जुन एग्रेसिभ फल भइरहेको देख्न सकिन्थ्यो, त्यो एग्रेसिभ फलमा चाहिँ ब्रेक लागेको र अहिले मार्केट चाहिँ एउटा साइडवेजको प्याटर्नमा अथवा एउटा मार्केटले लो लगाइसकेपछि एउटा पुल ब्याक चाहिँ जान सक्छ कि भन्ने मार्केटको एउटा ट्रेन्डमा चाहिँ रहेको देख्न सकिन्छ। यसरी मार्केट चाहिँ यसरी तेज गरिसकेपछि एउटा अब रिकभरीको लागि अथवा पुल ब्याकको लागि मार्केट माथितिर जान सक्छ कि भन्ने प्याटर्नमा छ। ओभरअल साइडवेज छ। यहाँ मैले एउटा जुन एउटा बक्स ड्र गरेको छु, यो बक्सबाट चाहिँ यो जोनबाट बाहिर निस्किसकेपछि मार्केटको डिरेक्सन चाहिँ त्यतातिर हुनसक्छ भनेर माथितिर गयो भने केही माथितिर जान सक्ने लगभग अगाडि जहाँबाट एग्रेसिभ फल भएको थियो त्यो लेभलसम्म पुग्छ कि भनेर हेर्न सक्छौँ भने तल जानु चाहिँ डाउन साइडको मार्केटमा तल जानु चाहिँ नर्मल एनालाइसिस हुन आउँछ। ओके, अब 15 मिनट्स टाइम फ्रेम। 15 मिनट्स टाइम फ्रेममा मार्केट स्ट्रक्चर बेरिस छ, किनभने बजारले अगाडिको लोलाई चाहिँ ब्रेक गरेर पुनः लोवर लो नै फर्मेसन गरेको छ र जबसम्म मार्केटले अगाडिको यो हाई भनेको 2108 आसपासमा रहेको छ, जबसम्म यो हाई पार गर्दैन तबसम्म मार्केट माथितिर गइरहेको मुभ चाहिँ एउटा पुल ब्याक नै हुनसक्छ भनेर हामीले हेर्न सक्छौँ। अहिले यो लोको दाजमा यतापट्टि लोवर लो चाहिँ फर्मेसन भइसकेको छ र मार्केट चाहिँ अब पुल ब्याकको लागि चाहिँ पुल ब्याकको फेजमा रहेको हामी देख्न सक्छौँ। मार्केट अहिले यो फेजमा चाहिँ रहेको छ र जबसम्म अब यो लो ब्रेक गर्दैन भनेको यो लो भनेको 2025 भन्दा मार्केट तल्लो नजान्जेलसम्म मार्केट केही माथितिर जान सक्ने स्थिति रहन्छ, तर त्यो भनेको एउटा करेक्टिभ मुभ मात्र हो। केही माथि पुगेर यदि मार्केटले यो जुन 2108लाई पार गर्न सकेन भने फेरि पनि मार्केट जान चाहिँ यसरी लोअर हाई क्रिएट गरेर फेरि पनि तलतिर जान सक्ने स्थितिहरू चाहिँ बन्न सक्छ। अहिलेको लागि एउटा लो लगाएर एउटा साइडवेज प्याटर्नमा अथवा एउटा करेक्टिभ प्याटर्नमा रहेको पुल ब्याक माथितिर अपस्विङ एउटा माइनर अपस्विङ जान्छ कि भन्ने खालको प्याटर्नमा चाहिँ रहेको छ। अब आज खास सुरुमा जाने प्रयास गरेर त्यो खासै फेरि तत्काल रिभर्स भएको जस्तो देखिन्छ, तर जबसम्म यो लो ब्रेक गर्दैन तबसम्म केही माथितिर जान सक्ने चान्सहरूले राख्छ। एउटा जानकारी, यदि हजुरहरू एसएमसीको कोर्स गर्न चाहनुहुन्छ भने स्मार्ट मनी कन्सेप्ट भेरी एडभान्स लेभलको टेक्निकल एनालाइसिसको कोर्स गर्न चाहनुहुन्छ भने कृपया स्क्रिनमा देखेको नम्बरमा सम्पर्क गर्नुहोला। साथै यदि हजुरहरू मेरो सल्लाहमा सेयर खरिद बिक्री गर्न चाहनुहुन्छ, एज अ एडभाइजरको रूपमा पनि मलाई लिन चाहनुहुन्छ भने यही नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ।
9863805867 कल मेसेज अथवा व्हाट्सएप गर्न सक्नुहुन्छ। अब आवरली टाइम फ्रेममा जाउँ। आवरली टाइम फ्रेममा ओभरअल मार्केट स्ट्रक्चर बुलिस छ, तर मार्केटले डेली र विकली टाइम फ्रेममा आफ्नो टार्गेट हिट गरिसकेको हुनाले मार्केटले चाहिँ जुन हिसाबले अगाडि मुभ भइरहेको छ, एउटा हाईलाई पार गरेर जुन हायर हाई बनाएको छ, त्यसपछि जबसम्म यो लो भनेको 2019ले ब्रेक गर्दैन तबसम्म यो लोको दाँजोमा हायर लो नै क्रिएट गरेर माथितिर नै जान सक्छ कि भन्ने कुरा टेक्निकली त्यो कुरा भ्यालिड नै छ। तर आवरली, डेली र विकली टाइम फ्रेममा टार्गेट मिट गरिसकेको हुनाले 1800 जुन टार्गेट थियो, टार्गेट मिट गरिसकेको हुनाले यसरी नै बजार माथितिर जानुपर्छ भन्ने होइन। र अर्को कुरा भनेको माथिबाट मार्केट तल आउने क्रममा एउटा चाहिँ हामीले हेर्छ भने मार्केटले चाहिँ एउटा डाउन ट्रेन्डको च्यानल क्रिएट गर्दै पनि तलतिर झरिरहेको छ। सो मार्केट चाहिँ यसरी तल आउने क्रममा एउटा डाउन ट्रेन्डको च्यानल क्रिएट गर्दै तलतिर आएको हुनाले यो लोलाई चाहिँ ब्रेक गर्न, यो लो भनेको 2019 लोलाई चाहिँ ब्रेक गर्न सक्ने स्थिति चाहिँ हुन्छ कि भनेर हामीले हेर्न सक्छौँ। सो मार्केटले चाहिँ केही माथितिर एउटा माइनर अपस्विङ गए पनि अल्टिमेटली चाहिँ यो लोलाई चाहिँ ब्रेक गर्छ कि भनेर हेर्न सक्छौँ। यदि मार्केटले यो लोलाई ब्रेक गर्दैन भने मार्केट बुलिस छ आवरली टाइम फ्रेममा, सो बुलिस रन कन्टिन्यू हुनसक्छ र मार्केट पुरा माथि गएर यो 2215लाई पार गर्दै अर्को हायर हाई फर्मेसन गर्न सक्छ भने, यदि यो 2019 को जुन अगाडिको हायर लो छ यो लोलाई चाहिँ ब्रेक तल झर्ने बित्तिकै यदि क्यान्डल क्लोज तल गर्छ भने मार्केट आवरली टाइम फ्रेममा बियरिस रहनेछ र त्यसपछि भने मार्केटको मुभ चाहिँ अर्कै टाइपको हुन्छ। त्यसपछि माथि गयो भने पनि एउटा करेक्टिभ मुभ जाने हो, पुनः मार्केट चाहिँ यसरी तलतिर आउँछ भन्ने टाइपले नै हामीले हेर्न पर्ने छ। सो अहिले मार्केट महत्त्वपूर्ण लेभलमा छ। आजको क्यान्डल्सहरू हामी हेर्छौँ भने साइडवेज मार्केट पनि देख्न सकिन्छ। आजको क्यान्डल्सहरू हेर्छौँ भने चाहिँ साइडवेज देखिन्छ, किनभने एउटा जुन सुरुमा क्यान्डल बनेको छ लगभग यदि हामी डिटेलमा हेर्छौँ भने एउटा जुन फर्स्ट क्यान्डल भन्यो त्यसपछि दोस्रो तेस्रो चौथो क्यान्डल त्यही फर्स्ट क्यान्डलभित्र नै बनेको छ। सो क्लियर साइडेज मार्केट चाहिँ देखिन्छ आजको। र डेली टाइम फ्रेम हेर्छ भने डेली टाइम फ्रेममा बजार चाहिँ घट्दो क्रममै रहेको छ। अगाडि बियरिस क्यान्डल बनेको थियो, यसले बजार केही तलतिर जान सक्छ भन्ने एनालाइसिस गर्न सकिन्थ्यो, बजार केही तलतिर पनि आएको देख्न सकिन्छ। तर तल आएर मार्केट थोरै केही माथितिर रिभर्स भएको हुनाले आजको क्यान्डलले चाहिँ यो जुन तेज घटिरहेको छ त्यो तेज घट्ने क्रममा चाहिँ थोरै ब्रेक लागेको जस्तो रूपमा लिन सकिन्छ र बजार केही माइनर पुल ब्याकको लागि चाहिँ केही माथितिर जान्छ कि भन्ने कुरा डेली टाइम फ्रेमको क्यान्डलबाट र अघि हामीले जुन लोवर टाइम फ्रेम हेरिरहेका छौँ लोवर टाइम फ्रेमबाट नि त्यो कुरा चाहिँ हामी एनालाइसिस गर्न सक्छौँ। सो डेली टाइम फ्रेममा जुन हिसाबले हिजो अस्ति तेज रूपमा घटिरहेको थियो तेज घट्ने क्रममा चाहिँ ब्रेक लागेको र बजार पुल ब्याकको लागि चाहिँ केही माथितिर जान्छ कि भन्ने हिसाबले हेर्न सक्ने कुराहरू चाहिँ हामी यहाँ हेर्न सक्छौँ। सो कन्क्लुजनमा के रह्यो भन्दा डेली टाइम फ्रेमको क्यान्डल हेर्दा आवरली टाइम फ्रेमको क्यान्डल्स हेर्दा मार्केट चाहिँ केही थोरै भए पनि केही माथितिर जान्छ कि जस्तो देखिएको छ। यो क्यान्डलले क्यान्डलस्टिक इफेक्ट यदि हामी हेर्छौँ भने यो क्यान्डलको इफेक्टले के बजार माथितिर जान्छ कि भनेर हेर्न सक्ने ठाउँ रहेको छ भने 5 र 15 मिनटमा के देखेको छ भने बजारले एउटा लो चाहिँ लगाइसकेको छ। अब यो लोको दाँजोमा फेरि लोवर लो फर्मेसन गर्न जान्छ, त्यो नर्मल कुरा हो। तर जबसम्म यो लो ब्रेक गर्दैन मिन्स 2025 ब्रेक गर्दैन तबसम्म 5 र 15 मिनट टाइम फ्रेममा मार्केटको मुभमेन्ट हेर्दाखेरि चाहिँ यसरी मार्केटको पुल ब्याक गएर अनि बल्ल यसरी तलतिर जान्छ कि भन्ने हिसाबले हेर्न सक्ने ठाउँ चाहिँ रहेको छ। हजुरहरूलाई मेरो एनालाइसिस मेरो प्रेजेन्टेसन के कस्तो लागिरहेको छ कमेन्टमा जानकारी गराइदिनु होला। यदि मेरो एनालाइसिस मन परिरहेको छ भने भिडियोमा एक लाइक भने अवश्य गरिदिनु होला। मलाई केही सल्लाह सुझाव वा प्रतिक्रिया दिन चाहनुहुन्छ भने कमेन्ट मार्फत दिन सक्नुहुनेछ। साथै च्यानल पहिलोपटक हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर जोडिनु होला भन्न चाहन्छु। हवस् त, धन्यवाद, नमस्ते।